कस्तो खाले भिडियो बनाएपछि धेरै पैसा कमाउन सकिन्छ त तपाईले युट्युबमा थुप्रै भिडियो हेर्नुहुन्छ कमेडी हेर्नुहुन्छ ब्लग हेर्नुहुन्छ हैन साइन्स टेक्नोलोजी कुकिङ अन्य थुप्रै भिडियोहरु हेर्नुहुन्छ तर हामीले कस्तो खाले भिडियो बनायो भने नेपालमा बसेर एकदमै धेरै पैसा कमाउन सक्छौं त हैन थोरै भ्युजमा पनि एकदमै धेरै पैसा कमाउन सक्छौं त तपाईहरुले कुनै पनि युट्युबरले बताएको नहुन सक्छ आज म तपाईहरुको माझमा यो कुरा भन्दै छु खुसुक्क भनौं कि जोरसँग भन्नु ओके च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर हाम्रो युट्युबको परिवार बनिदिनुस् भन्न चाहन्छु नेक्स्ट डे न्यू भिडियो तपाईहरुको मोबाइलको सेटमा पुगोस् है पक्कै पनि सब्स्क्राइब गर्न नजिक रहेको बेल बटनलाई दबाइदिनुस् भन्न चाहन्छु ओके हामीले कस्तो खाले भिडियो बनायो भने एकदमै थोरै भ्युजमा पनि धेरै पैसा कमाउन सक्छौं त त्यसको बारेमा तपाईहरुसँग चर्चा परिचर्चा गर्दै छु भने अलिकति पत्रकारिता हिसाबले गयो है ओके हामीले भिडियो बनाउँछौं तर त्यो भिडियो हाम्रो कुन ल्याङ्ग्वेजमा हुन्छ त त्यसमा पर्छ है हैन तपाईले नेपाली ल्याङ्ग्वेज छैन थुप्रै ल्याङ्ग्वेजहरु छ त हैन तपाईले कुन ल्याङ्ग्वेजमा भिडियोहरु बनाउनुहुन्छ त नेपाली ल्याङ्ग्वेजमा भिडियो बनाउनुहुन्छ अथवा अन्य कुनै ल्याङ्ग्वेज हिन्दी ल्याङ्ग्वेज हैन जुनै कुनै अन्य कुनै हैन जुनसुकै ल्याङ्ग्वेजमा भिडियो बनाउँदा पनि तपाईको भिडियो नेपाली ल्याङ्ग्वेजमा छ भने थोरै पैसा आउँछ मैले ग्यारेन्टी दिन्छु किनकि नेपाली ल्याङ्ग्वेजमा भिडियो बनाएका भिडियोहरु नेपाल बाहेक अरु कन्ट्रीहरुमा रहेका ती नेपाली युजरहरु हेर्छन् प्लस नेपालमा धेरै सो हेर्ने गर्छन् नेपालमा हाम्रो भिडियो हेरेपछि पैसा कम आउँछ किनकि तपाईको बनाएको भिडियो अन्य अमेरिकनहरुले हेर्यो अथवा हैन स्विट्जरल्यान्ड अमेरिका त्यसपछि अन्य देशहरु जापान हैन कोरिया त्यहाँका भ्युअर्स युजरहरुले युट्युबरहरुले त्यहाँ जुन सोशल मिडिया युजरकर्ताहरुले तपाईको भिडियो हेर्यो भने थोरै भ्युजमा पनि धेरै पैसा आउँछ लोकेसनले एकदमै फरक पार्छ साथीहरु परिवारहरु तपाईले सकेसम्म सक्नुहुन्छ भने इंग्लिशमा भिडियो बनाउने गर्नुस् अथवा तपाईले म्युजिक ब्याकग्राउन्डमा जुन म्युजिक चलिरहेको छ थुप्रै कन्टेन्टहरु रहेका छन् त हैन एनिमल्सका ती साना बच्चाहरु खेलिरहेको ती हैन फनी साउन्डहरु यस्तो किसिमको भिडियोमा तपाईले जुनसुकै देशका व्यक्तिहरुले हेर्न सक्छन् यसरी अन्य देशका युजरहरुले हाम्रो नेपाली भाषा त हैन अन्य कोरियाको मान्छेले कहाँ हेर्ला त है त्यहाँनिर कोरियन नेपालीहरुले त हेर्ला तर त्यो कोरियनले त हेर्दैन बुझ्दैन कहाँबाट पैसा आउला है त्यहाँ जहाँबाट जुन ट्राफिक सोर्स जहाँबाट एकदमै धेरै आउँछ अमेरिकनले त हेर्दैन इंग्लिशमा बनायो भने हेर्छ नत्र हेर्दैन हैन यसरी तपाईहरुले सकेसम्म इंग्लिशमा भिडियो बनाउनुस् अथवा अन्य कुनै म्युजिकहरु मात्र युज गरेर भिडियो बनाउनुहुन्छ भने तपाईको त्यसमा अन्य देशहरुमा हेरिएको लोकेसनबाट थोरै भ्युजमा पनि धेरै पैसा आउन सक्छ भन्न चाहन्छु आजको टपिक यही नै थियो हामीले कस्तो खाले भिडियो बनायो भने थोरै भ्युजमा पनि धेरै पैसा कमाउन सक्छौं त तपाईले बुझिसक्नु भयो होला है अघि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हाम्रो युट्युबको परिवार बनिदिनुस् नेक्स्ट डे न्यू भिडियो तपाईहरुको माझमा उपस्थित हुन्छु म सन्तोष म टेक्निकल नमुवा युट्युब च्यानलमा आजको लागि बिदा हुन चाहन्छु हस्त बाइ